सबलाई नमस्कार जिल्ला प्रहरी कार्यालय मकानपुरमा विशेष सूचना प्राप्त भएको बमोजिम आज मिति 2078 9 महिना 9 गते बिहान अन्दाजी 7:30 बजेको समयमा जिल्ला मकानपुर हेटौडा उपभा नगरपालिका वडा नम्बर 15 मा रातपन्ते प्रहरीको नजिक जिल्ला प्रहरी कार्यालय मकानपुर र इलाका प्रहरी कार्यालय पशुपति नगरबाट र प्रहरी चौकी रातमाटे बाट समेत प्रहरी टोली खटाई चेक जाँच गर्दा हेटौडा तर्फबाट बिरगन्ज तर्फ जाँदै गरेको एनएल ओएलसी 3654 नम्बरको भारतीय नम्बर प्लेटको स्कर्पियो गाडीलाई चेक जाँच गर्दा पछाडिपट्टि सिट पनि लुकाइ छिपाएको ल्याएको 3 पोका जसमा 30 किलो 500 ग्राम लागु औषध गाँजा फेला परेको र उक्त गाडीका चालक जिल्ला धनुषा नगराइन गाउँ नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 34 को सुबोध मण्डल र सोही गाडीमा काचमा सवार जिल्ला पर्सा पटेरा सुगोली गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 31 को मुकेश रावतलाई थारूलाई लागु औषध गाँजासहित पक्राउ गरी थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ र जहाँसम्म यो मेरो आगमनपछि जिल्ला प्रहरी कार्यालय मकानपुरमा मैले मिति 2078 महिना 8 गते चाहिँ प्रहरी प्रमुखको रूपमा मैले कार्यभार सम्हालेको छु र त्यसपश्चात यो 1 महिनाको अवधिमा हामीले 133 केजी 600 ग्राम गाँजा पक्राउ गरेको छौँ। त्यस्तै गरेर खैरो हिरोइन 14 ग्राम 400 मिलिग्राम पक्राउ गरेको छौँ। नाइट्रोभेट 331 ट्याब्लेट, ट्रामा 360 क्याप्सुल, स्टे गन 35 ट्याब्लेट, त्यस्तै गरेर स्पास पेन 6 ट्याब्लेट, डाइजाफाम 8 एम्पुल, फेनारगन 8 एम्पुल, नोफ्रिन 10 एम्पुल, यो चाहिँ लागु औषध हामीले पक्राउ गरेको छौँ भने जसमा 22 जना चाहिँ प्रतिवादी र 16 वटा चाहिँ विभिन्न शीर्षकमा हामीले मुद्दा दर्ता गरेको छौँ र साथसाथै 4 वटा मोटरसाइकल, एउटा बलेरो पिकअप गाडी, एउटा भारतीय स्कुल गाडी समेत हामीले पक्राउ गर्न सफल भएको छौँ। यो आर्थिक वर्ष 2078-79 जिल्ला प्रहरी कार्यालय मकानपुरले विभिन्न मितिमा 62 वटा प्रतिवादीलाई पक्राउ गर्न सकेको छौँ, पक्राउ गरेका छौँ पुरुष, त्यसै गरेर 1 महिला, त्यस्तै गरेर 6 पुरुष भारतीय नागरिकलाई पनि पक्राउ गरी आवश्यक अनुसन्धान गरेको कुरा पनि निवेदन गर्न चाहन्छु भने जम्मा हामीले यस साल 69 जना प्रतिवादीहरूलाई पक्राउ गर्नु, जो चाहिँ लागु औषध सात प्रसादमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी आवश्यक कारवाही गरेको कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यस आर्थिक वर्षमा 794 केजी 750 ग्राम गाँजा पक्राउ गरेको छौँ भने त्यस्तै गरेर 31 ग्राम 630 मिलिग्राम खैरो हिरोइन, त्यस्तै गरेर 7 किलो 700 अफिम समेत पक्राउ गरेको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अन्य कृत्रिम लागु औषध करिब 7500 चाहिँ हामीले नाइट्रोमेट पनि पक्राउ गरेको छौँ र त्यस्तै गरेर डाइजाफाम 349, फेनारगन 356, नोरफिन 391 चाहिँ हामीले चाहिँ पिस फेला परी उक्त कारोबारमा संलग्न व्यक्तिहरूलाई आवश्यक अनुसन्धान भइरहेको कुरा पनि निवेदन गर्छु। साथै यहाँहरूको मार्फत म सम्पूर्ण नागरिकहरूलाई के निवेदन गर्न चाहन्छु भने लागु औषध ओसार पसार गर्नु गैर कानुनी हो, लागु औषध उत्पादन गर्नु गैर कानुनी हो, यस्तो गैर कानुनी क्रियाकलापलाई नियन्त्रण गर्नु प्रहरीको एक्लै प्रयासले मात्रै सफल नहुने भएको कारणले गर्दा आफ्नो वडा एरियामा यस्ता लागु औषध जन्य पदार्थहरू उत्पादन गर्नु नदिनु र यदि कसैले उत्पादन बिक्री वितरण गर्छ भने प्रहरीलाई सूचना दिई यो अपराध अनुसन्धान गर्ने कार्यमा सही पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु र जिल्ला प्रहरी कार्यालयले विभिन्न चरणमा विभिन्न स्थानहरूमा जिल्लाका विभिन्न भागहरूमा लगाएका गाँजा तथा अफिम खेतीहरूलाई पनि नष्ट गरेको कुरा
समेत निवेदन गर्न चाहन्छु यस आर्थिक वर्ष 2078-79 मा हामीले 105 बिघा 18 कट्टा गाजा उत्पादन गरेको नष्ट गरेको छौ भने 4 कट्टा मा चाहिँ करिब गाडा गाजाको ब्याड समेत नष्ट गरेको छौ त्यस्तै गरेर अहिले मेरो मैले यस जिल्ला प्रहरीकाले मकनपुरको कार्यभार सम्हालेपछि 33 बिघा गाजा र 19 बिघा अफिम खेतीलाई चाहिँ हामीले नष्ट गर्न सफल भएको छौ आगामी दिनमा पनि विभिन्न ठाउँको सूचना लिएर विभिन्न स्थानमा रहेका अवैध रूपमा उत्पादन गरेका गाजा तथा अफिम खेतीहरूलाई नष्ट गर्ने हाम्रो कार्ययोजना रहेको छ भने यसै गरेर चाहिँ यो विभिन्न कृत्रिम लागु औषधलाई चाहिँ ओसार पसार गर्नेहरूलाई चाहिँ पक्राउ गर्नुको लागि सादा पोसाकमा प्रहरी परिचालन गरेर त्यसको सूचना लिइराखेको छौँ र साथसाथै यो विभिन्न ठाउँहरूमा चाहिँ हामीले भिगरेस चेकिङ राखेर कडाइको साथ चेक जाँच गरेको व्यवस्था पनि कडाइको साथ चेक जाँचको समेत व्यवस्था गरेको कुरा निवेदन गर्न चाहन्छु धन्यवाद सर एउटा प्रश्न भन्न सोध्छु जस्तै जिल्ला प्रहरी कार्यालय मकनपुरले चाहिँ लागु औषध समातिरहेको छ तर भरिया मात्रै समात छ लागु औषध कारोबारीको गृह समात्र सक्दैन यो किन असफल भइरहेछ प्रहरी कहाँ चुकिरहेछ यो प्रहरी चुकेको होइन तपाईँको प्रश्नको लागि म तपाईँलाई चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु यो प्रहरी चुकेको होइन हामीले अनुसन्धानको कुरामा हामीले त्यही कारणले हामीलाई 90 दिनसम्म यो अनुसन्धान हिरासतमा हाम्रो हिरासतमा राखेर अनुसन्धान गर्ने चाहिँ यसमा चाहिँ अधिकार हामीलाई प्राप्त छ हामीले विभिन्न एङ्गलबाट हामीले चाहिँ उनीहरूलाई सोधपुछ गर्दाखेरि ती वास्तविक मान्छेहरूको जानकारी उनीहरूलाई समेत नहुने र गरिबी र विभिन्न अशिक्षाको कारणले गर्दा उनीहरू चाहिँ भरियाको रूपमा प्रयोग हुने र कसले कसरी उनीहरूलाई चाहिँ सप्लाई गर्यो त्यो विषयको उनीहरूलाई पनि जानकारी नभएको भन्ने हाम्रो अहिलेसम्मको अनुसन्धानमा खुलिएको छ आगामी दिनहरूमा कसले चाहिँ यसको चाहिँ मुख्य गिरोह को भन्ने कुरामा पनि प्रहरीहरूले थप अनुसन्धान गरिरहेको कुरा निवेदन गर्न चाहन्छु